मेरो कविता चाहिँ हैन हाम्रो कविता वाचन गर्छु यो बीचबाट जसको पनि कविता पढ्न सक्छ यो मेरो आफ्नै कविता हैन यो बीचको हाम्रो सबै यो कविता हाम्रो सबैको साझा कविता को भन्दै एउटा हाम्रो कविता यो बीचबाट एउटा हाम्रो कविता पढ्छु कसको हो त्यो पछि तपाईँ आफै हेर्नु होला मैले वाचन गर्ने कविता हो मौलामा बाँधिएको राग हो म मौलामा बाँधिएको राग हो कुन कुरा सुहाउला मेरो गर्दनमा हेर्दछु म मौलामा बाँधिएको राग हो कुन कुरा सुहाउला मेरो गर्दनमा हेर्दछु मेरो विश्वासको लै छेदन कुन तरबारले गर्ला मृत्युको विनिर्माण गर्ने ईश्वरको छातीमा गाडिएको यो मौलाले मेरो रगत उब्जाए कति नाप्ला मृत्युको प्रमाण छैन मृत्युको प्रमाण छैन तकमा खै तकमा मेरो रगत भन्दा फिक्का यो सिमरितले कुन मृत्युको सौन्दर्य शास्त्र पुरा गर्ला म मौलामा बाँधिएको राग हो म मौलामा बाँधिएको राग हो मेरो गर्दनको छपकाई यो ध्वनि कुन स्केचमा गुन्जिएला मेरो शरीर कुन आसन लिएर पछारिएला भुइँमा आँखाका यी दृश्यहरू कसरी झप्प निब्लान् एकै तहारमा यो त्यो घडी त्यो पला ध्यानस्थ मुक्त आत्माले शून्यता भोग्नु पर्नेछ मैले चिच्याउनु पर्नेछ यो मृत्युमा चिच्याउनु पर्नेछ यो मृत्युमाथिको अन्याय हुनेछ चिच्याउनु पर्नेछ यो मृत्युमाथिको अन्याय हुनेछ जहाँ जहाँ मेरो मृत्यु मात्र काम लाग्छ त्यहाँ मैले जीवन माग्नु हुँदैन धन्यवाद मौलामा बाँधिएको राम्रो कुन कुरा सुहाउला मेरो गर्दनमा त्यो कविता वाचन गरेर जानुभयो सायद नवीन अभिलाषीजीको कविता थियो यो